यातायात क्षेत्रमा अन्त्य भएको एकाधिकार अब नदोहोरिने गृहमन्त्री थापाको भनाई, समस्यालाई ऐन कानून मार्फत लुकाउने प्रतिबद्धता। पोखरा बेस स्थित भलाम खोलामा निर्माण भएको पुल उद्घाटन, प्रदेशको विकासको लागि प्रतिबद्ध भएर काम गरिरहेको मन्त्री बस्नेतको भनाई। सोमबारदेखि पोखरामा हुने अन्तर्राष्ट्रिय पर्वतीय महोत्सवको तयारी पूरा, महोत्सवको अवसरमा हाफ म्याराथन हुने। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा सिएमजी सङ्कटा क्लब लिगमा छैटौँ जितसँगै दोस्रो स्थानमा उक्लियो। र ब्राजिलमा बैङ्क लुटपाट गर्न गरिएको आक्रमणमा परेर कम्तीमा 11 जनाको मृत्यु। नेपालीको पहिचान, राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, फेवा समाचारमा स्वागत छ, म शंकर तिवारी। उप प्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेलले निर्मला पन्तको बलात्कारपछि हत्या गर्नेहरू पक्राउ परिसकेको दावी गर्नुभएको छ। तर राजनैतिक दलको आवरणमा जोगाउन आउने हो कि भन्ने डर लागेको उहाँले बताउनु भएको छ। 10 मानवाधिकार राष्ट्रिय महाभेलालाई शनिबार ललितपुरमा सम्बोधन गर्दै उप प्रधानमन्त्री पोखरेलले भन्नुभयो, म यति भन्न चाहन्छु, अपराधी पत्ता लागिसकेको छ, नियन्त्रणमा आइसकेको छ, हामी चाँडै विधिसम्मत ढंगले सार्वजनिक गर्छौं। तर सरकारले हत्यारा सार्वजनिक गर्दा राजनीतिको ध्येय बोकेकाहरूले छाता उडाउन आउने हो कि भन्ने डर लागेको उहाँले बताउनु भएको छ। कार्यक्रममा उपस्थित कंग्रेस नेत्री पुष्पा भुषालको नाम लिँदै नेकपाका नेता समेत रहनुभएका मन्त्री पोखरेलले भन्नुभयो, मलाई एउटा डर लागेको छ, सरकारले त्यसलाई सार्वजनिक गर्दा राजनीतिको ध्येय बोकेकाहरू छाता उडाउन आउने हुन् कि भन्ने लागेको छ, पुष्पाजी ख्याल गर्नुहोला। प्रतिपक्षी दलका नेता तथा अखबारका स्तम्भकारले जसरी सरकारले बोल्न नमिल्ने भन्दै उहाँले सरकारको नजरमा कोही पनि अपराधी उम्कन नसक्ने दावी गर्नुभयो। मन्त्री पोखरेलले निर्मलाको हत्यारा सार्वजनिक गर्न माग गर्ने अधिकार कर्मीलाई हत्यारा सार्वजनिक गर्दा रक्षार्थ सक्रियता नदेखाउन आग्रह समेत गर्नुभयो। नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले वर्तमान सरकारलाई कंग्रेसले सहयोग गर्दा पनि सरकारले अपेक्षा अनुसारको काम गर्न नसकेको आरोप लगाउनु भएको छ। भीमबहादुर तामाङ लोकतन्त्र केन्द्रले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा पौडेलले वर्तमान सरकारलाई काम गर्न कतैबाट अवरोध नभए पनि सरकारले काम गर्न नसकेको बताउनु भएको हो। समाजवादको दुश्मन भ्रष्टाचार भएको भन्दै उहाँले सरकारले भ्रष्टाचार अन्त्य गर्न ध्यान केन्द्रित गर्नुपर्ने धारणा व्यक्त गर्नुभयो। वाइट बडीमा भएको भ्रष्टाचारको अनुसन्धानको लागि पनि सरकार कमजोर देखिएको उहाँको भनाइ छ। ठुला माछालाई नियन्त्रणमा लिन नसकेको आरोप लगाउनु भयो। उहाँले मुलुकको विकास र समाजवाद स्थापनाको लागि अब भ्रष्टाचार विरोधी अभियान नै सञ्चालन गर्नुपर्ने धारणा व्यक्त गर्नुभएको थियो। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेस केन्द्रीय कार्य समिति बैठकमा आइतबारदेखि आर्थिक र राजनीतिक प्रस्तावमाथि छलफल हुने भएको छ। राजनीतिक प्रस्ताव समितिले राजनीतिक प्रस्तावमाथि आन्तरिक छलफल गर्दै आइतबार अपरान्ह केन्द्रीय समिति बैठकमा प्रस्ताव पेश गर्ने तयारी गरेको हो। राजनीतिक प्रस्ताव समितिले राजनीतिक प्रस्तावमाथि शुक्रबार पनि छलफल गरेको थियो। कंग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले विधान मसौदामाथिको छलफल सकिए लगत्तै केन्द्रीय समिति बैठकमा अन्य प्रस्तावमाथि छलफल शुरू हुने जानकारी दिनुभएको छ। जारी केन्द्रीय समिति बैठकमा शनिबार पनि पदाधिकारीको संख्या थप्न बहुसंख्यक केन्द्रीय सदस्यले माग गरेका छन्।
गत हप्तादेखि जारी केन्द्रीय समिति बैठकमा विधानमाथि केन्द्रीय सदस्यहरूले स्वतन्त्रता पूर्वक आफ्नो धारणा राखिरहेको प्रवक्ता शर्माले जानकारी दिनुभएको छ। समितिको बैठक एकातर्फ चल्दै गर्दा अर्कोतर्फ राजनीतिक दस्तावेज तयारी गरिरहेको समितिको बैठक अलगै रूपमा त्यो बैठक पनि चलिरहेको छ। केन्द्रीय समितिमा आर्थिक प्रस्ताव पेश भइसकेको छ। राजनीतिक प्रस्ताव तयारी समितिले अन्तिम रूप दिएर केन्द्रीय समितिमा पेश गर्ने तयारी गरेको छ। संयोजक विमलेन्द्र निधिको संयोजकत्वमा बसिरहेको छ। नेपाली कङ्ग्रेसको आज बसेको बैठकमा दीपक गिरी, आनन्द विष्ट, अजय चौरसिया, प्रकाश मान सिंह र किशोर सिंह राठौरले विचार राखिरहनु सक्नु भएको छ र बैठक गृहमन्त्री रामबहादुर थापाले यातायात क्षेत्रमा अन्त्य भएको एकाधिकार अब नदोहोरिने स्पष्ट पार्नुभएको छ। शनिबार काठमाडौँमा नेपाल सार्वजनिक यातायात प्रणाली समन्वय समिति प्रथम केन्द्रीय भेला उद्घाटन गर्दै केही व्यक्तिहरू अझै पनि यातायात क्षेत्रमा सिन्डिकेट लागू गराउने खेलमा लागेको भन्दै कुनै हालतमा सफल नहुने बताउनुभयो। यातायात व्यवसायको सहयोगबाट नै सिन्डिकेटलाई अन्त्य गर्न सरकार सफल भएको दावी गर्दै उहाँले केही पुँजीपतिहरू यसबाट असन्तुष्ट रहेको बताउनुभयो। गृहमन्त्री थापाले मुलुक समृद्धिको यात्रातर्फ अघि बढ़िरहेको अवस्थामा यातायात क्षेत्रको भूमिका निकै महत्वपूर्ण रहेको जिकिर गर्नुभयो। त्यस्तै उहाँले यातायात क्षेत्रमा देखिएका समस्यालाई एन कानून मार्फत पुकाउने प्रतिबद्धता पनि जनाउनु भयो। जनताको बिचमा जान्छ, हामी त्यति सप्लाईले पनि हामी त्यति चुस्त छिटो छरी त बनाउन सकिन्छ। सभामुख कृष्णबहादुर महराले सरकारी क्षेत्रलाई प्रोत्साहन गर्न राज्यले आवश्यक नीति ल्याउनु पर्ने बताउनु भएको छ। शनिबार काठमाडौँमा लालीगुराँस बहुद्देश्य सहकारी संस्था लिमिटेडको 900 वार्षिक साधन सभाको उद्घाटन गर्दै सभामुख महराले मुलुकको आर्थिक विकासको लागि सहकारी क्षेत्र मेरुदण्ड भएको भन्दै राज्यले प्रोत्साहन गर्ने नीति ल्याउनु पर्ने बताउनु भएको हो। उहाँले सरकारले परिमार्जित किसिमको ऐन ल्याए संसदमा छलफल अघि बढाउने पनि बताउनु भयो। राज्यको तीन खम्बे अर्थनीति र समाजवाद उन्मुख अर्थनीतिका लागि पनि सानो पुँजी जम्मा गरेर मुलुकको विकास गर्न सकिने उहाँको भनाइ छ। उहाँले आफू अर्थमन्त्री हुँदा समृद्ध नेपालको आधार समृद्ध गाउँ र नगर, समृद्ध गाउँ र नगरको आधार समृद्ध सहकारी भन्ने नाराका साथ सहकारीको विकासको लागि काम गरेको स्मरण पनि गर्नुभयो। त्यस्तै कंग्रेस नेता बालकृष्ण खाँडले नेपालभित्रै नेपाली युवाहरूलाई रोजगारी प्रदान गर्दै मुलुकलाई विकसित मुलुक बनाउनु पर्नेमा जोड दिनुभयो। छौँ सरकारले परिमार्जित खालको सहकारीहरूसँग एउटा संशोधन, हामी त्यसको उचित छलफल गरेर यहाँहरूको सरकारसँग सम्बन्धित कुरालाई अगाडि बढाउन पुरै हाम्रो मद्दत हुनेछ। पोखरा महानगरपालिका वडा नम्बर 20 स्थित भलाम खोलामा निर्माण भएको पुलको हिजो उद्घाटन भएको छ। भलाम खोलामा आयोजित एक कार्यक्रमका बीच गण्डकी प्रदेशका भौतिक योजना तथा पूर्वाधार विकास मन्त्री रामशरण बस्नेतले उक्त पुलको उद्घाटन गर्नुभयो। सो अवसरमा बोल्दै मन्त्री बस्नेतले प्रदेशको समग्र विकासको लागि सरकार प्रतिबद्ध भएर काम गरिरहेको बताउनुभयो। पुल निर्माण भएसँगै यस क्षेत्रमा उत्पादित कृषिजन्य वस्तुलाई बजारसम्म पुर्याउन सजिलो हुने हुँदा कृषिमा आत्मनिर्भर बन्न सहज हुने उल्लेख गर्नुभयो। गण्डकी प्रदेशका सांसद बिन्दु कुमार थापाले प्रदेशलाई समृद्ध बनाउन सरकार तत्पर रहेको भन्दै कृषि सड़क र पर्यटन मार्फत आर्थिक रूपमा फड्को मार्न सकिने बताउनुभयो। पोखरासँगै नजिक भएर पनि 20 र 16 नम्बर वडा पर्याप्त मात्रामा विकसित हुन नसकेको भन्दै उहाँले स्थानीय तह साझेदारी कार्यक्रम मार्फत बजेट छुट्याएर विकास निर्माणलाई तीव्रता दिन लागिएको उल्लेख गर्नुभयो। पलाम र मौजूदाले सम्भावना औल्याउनु भयो। भलाम क्षेत्रमा टेलिफोन लाइन विस्तार गर्न आफूले पहल गरिरहेको बताउँदै उहाँले योजनाहरू समयमा सक्न स्थानीयहरूको पनि उत्तिकै साथ र सहयोग आवश्यक हुने बताउनु भयो। त्यस्तै अर्का सांसद प्रभा कोइरालाले गाउँमा उत्पादन गरेका वस्तुलाई बजारीकरण गरी आर्थिक उन्नति गर्न र रोजगारी सृजना गर्न सरकार लागि परेको बताउनु भयो। उपभोक्ता समितिद्वारा 1,92,68,947 रुपियाँको लागतमा उक्त पुल निर्माण गरिएको हो। नेपाल सरकारबाट अनुदान बापत 1,73,00,00
42,052 रुपियाँ र जनसहभागिताबाट 19,26,894 रुपियाँ सङ्कलन गरी बाटो निर्माण गरिएको वडा नम्बर मेसका अध्यक्ष सिंहबहादुर गुरुङले जानकारी दिनुभयो। रुको तुलनामा पुग्नका निम्ति पनि अब हामीले हाम्रो देशमा मेहनत गर्नुपर्नेछ, हामी सबै इमान्दार बन्नुपर्नेछ। भ्रष्टाचार जस्तो जुन धिरा सुस्ती जस्तो जसले समाजलाई सिङ्गो मुलुकलाई खाइरहेको छ यसको अन्त्य गर्न जरुरत छ। राष्ट्रिय जनता पार्टी राजपा नेपालका अध्यक्ष मण्डलका सदस्य राजकिशोर यादवले भारतका उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथलाई जनकपुरमा आफूले भव्य स्वागत गर्ने र उनको सम्मानमा कुनै कसुर बाँकी नराख्ने बताउनु भएको छ। शनिबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा बोल्दै यादवले इतिहास सभ्यता र संस्कृतिलाई बचाउनको लागि पनि विवाह पञ्चमीमा अयोध्याबाट जन्ती लिएर आउने कार्यक्रम अनिवार्य आवश्यकता रहेको बताउनुभयो। आजको परिवेशमा सम्बन्धका आफ्नै रूप हुने उल्लेख गर्दै यादवले नेपाल र भारतबीच जनता जनता बीचको सम्बन्ध मजबुत रहेको बताउनुभयो। एक फरक प्रसंगमा उहाँले आफूहरूले जुन विश्वासका साथ वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारलाई समर्थन गरेको हो, अहिले त्यसमा सरकार खरो उत्रिन नसकेको आरोप लगाउनुभयो। सरकार गठन भएसँगै जनताको विकास र समृद्धि हुन्छ भन्ने ठूलो अपेक्षा गरे पनि अहिले त्यो आशा निराशामा बदलिएको उहाँको भनाइरहेको छ। दुईटा स्वतन्त्र देश हो र भारत हाम्रो सबभन्दा नजिकको मित्र राष्ट्र पनि हो। यो दुईटा देश बनेपछि यी हाम्रा सम्बन्धहरू निर्माण भएका बलात्कार गरी हत्या गरिएकी कञ्चनपुरकी निर्मला पन्तको लागि न्याय खोज्दै हिजो पनि प्रदर्शन भएको छ। माइतीगढदेखि बबरमहरसम्मको भागमा दोषीलाई कारवाही हुनुपर्ने मागसहित अभियन्ताहरू उत्रिएका थिए। जस्टिस फर निर्मला अभियानले शनिबार काठमाडौँको माइतीघरमा प्रदर्शन गरेको हो। अहिले नजुटे कहिले जुट्ने, हामी नजुटे अरू को जुट्ने नारासहित निर्मलाको न्यायका निम्ति डाक्टर गोविन्द केसी सहितका प्लेकार्ड बोकेकाहरू सडकमा आएका हुन्। प्रदर्शनका क्रममा प्रधानमन्त्री लेखिएको प्लेकार लगाएर युवाहरूले आँखामा पट्टी बाँधेर प्रदर्शन गरेका छन्। यस्तै पछिल्लो समय देशभर टाँसिन थालेका निर्मलाका पोस्टरहरू पनि सहभागीले बोकेका थिए। सर्वोच्च अदालतका बहालवाला न्यायाधीश प्रकाशमान सिंह राउतकी श्रीमती ललिता कुमारी राउतले आफू श्रीमानबाट अन्यायमा परेको आरोप लगाउनु भएको छ। शनिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उहाँले श्रीमानबाट अन्याय खेप्नु परेको आरोप लगाउनु भएको हो। आफूमाथि भएको अन्यायलाई वास्तविक बुझी छानबिन गरी दोषीलाई कारवाही गरी मैले कानून बमोजिम पाउनुपर्ने अधिकार तथा न्याय दिलाउनको लागि सहयोगको आवश्यक भएको महसुस गरेको उहाँले बताउनुभयो। न्याय माग्दा आफ्नो पदीय शक्तिको दुरुपयोग गरी सरकारका निकायलाई गलत प्रयोग गर्न लगाई आफू र आफ्ना दुईजना दाजु भाउजूसहितलाई 22 दिनसम्म इलाका प्रहरी कार्यालय कटारीको कस्टडीमा राखिएको उहाँले बताउनुभयो। पोखरा महानगरपालिका वडा नम्बर 7 को आयोजनामा हिजो वृहत सरसफाई कार्यक्रम सम्पन्न भएको छ। देशकै प्रमुख पर्यटकीय गन्तव्यका रूपमा परिचित पोखराको सरसफाई गरी यसको सौन्दर्यतालाई जीवित राख्ने साथै अन्तर्राष्ट्रिय पर्यटन बजारमा नेपालको छवि उच्च राख्न गरिएको उक्त सरसफाई कार्यक्रममा 4 नम्बर प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक दान सिंह बोहराले राष्ट्रिय गीत बजाई उक्त कार्यक्रमको उद्घाटन गर्नुभएको थियो। कार्यक्रममा बोल्दै नेपाल सरकार वन तथा बाथरूम मन्त्रालय बाथरूम विभागका महानिर्देशक झलकराम अधिकारीले सरसफाई अभियानको सफलताको लागि आफ्नो विभागका तर्फबाट विभिन्न आवश्यक सामग्रीहरू
उपलब्ध गराएको बताउँदै आगामी दिनमा समेत आफ्नो विभागले सहभागिता जनाउने बताउनु भयो। समानता न्याय र मानव मर्यादाका लागि जुटौं दिगो विकास र मानव अधिकार नेपालको मूल्य सरकार भन्ने मूल नाराका साथ हिजो 10 मानव अधिकार राष्ट्रिय महाभेला मनाइएको छ। लगातार 3 दिनसम्म मनाइने उक्त कार्यक्रम अन्तर्गत पहिलो दिन पोखराको मानव अधिकार चोकमा रक्तदान कार्यक्रम सम्पन्न भएको छ। पहिलो रक्तदाता रमेश प्रसाद बराललाई गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले ब्लड ब्याग हस्तान्तरण गर्दै कार्यक्रमको शुभारम्भ गर्नुभएको थियो। कार्यक्रमको शुभारम्भ गर्दै मन्त्री गुरुङले प्रदेश सरकार जहिले पनि मानव अधिकारको बारेमा सचेत रहेको बताउनु भयो। उक्त कार्यक्रममा सामाजिक विकास मन्त्री नरदेवी पुन, राष्ट्रिय मानव अधिकार आयोग गण्डकी प्रदेश प्रमुख दीपकजङ ध्वज कार्की लगायतका विभिन्न मानव अधिकार कर्मी लगायतको उपस्थिति रहेको थियो। नेपालकी श्रृङ्खला कतिवटा मेस वर्ल्डको टप 12 बाटै बाहिरिएकी छन्। उनी एसिया एन ओसियानाबाट टप 12मा पुगेकी थिइन्। उनीसँगै न्युजिल्यान्डकी जेसिका टाइसन र थाइल्यान्डकी निकोलेन शीर्ष 12मा पुगेकी थिइन्। यो पटक 5 महादेशबाट टप 12 छानिएको थियो। त्यसपछि हरेक महादेशको विजेता घोषणा गर्दै टप 5 छनौट गरियो, जसमा एसिया एन ओसियानाबाट श्रृङ्खला जेसिकालाई पछि पार्दै थाइल्यान्डकी निकोलेन मिस एसिया बनिन्। मिस वर्ल्ड 2018 को ताज मेक्सिको की सुन्दरी भर्नेसा पोन्सले जितेकी छन्। अब आर्थिक समाचार। नेपाल पर्वतारोहण संघको आयोजनामा सोमबारदेखि पोखराको रातो पहिरो स्थित अन्तर्राष्ट्रिय पर्वतीय संग्रहालय क्षेत्रीय म्युजियममा हुने अन्तर्राष्ट्रिय पर्वतीय महोत्सवको तयारी पूरा भएको छ। मक्सिर 26 गतेसम्म सञ्चालन हुने उक्त महोत्सवको तयारी पूरा भएको शनिबार पोखरामा आयोजित पत्रकार सम्मेलनमा जानकारी दिएको हो। डिसेम्बर 11 तारिक अर्थात् अन्तर्राष्ट्रिय पर्वतीय दिवसको अवसरमा संघले महोत्सवमा हिमाली क्षेत्रका समुदायको परम्परागत सांस्कृतिक नाचगान र झाँकी तथा खेल पर्यटनको समेत विकास गर्ने उद्देश्यले यस वर्ष नेपाली धावक वैकुण्ठ मानन्दरको नाममा एनएमए वैकुण्ठ मानन्दर हिमालयन हाफ म्याराथन आयोजना गर्ने भएको संघका महासचिव कुलबहादुर गुरुङले बताउनु भयो। 5 संस्करणको उक्त महोत्सव प्रभावकारी बनाउन हाफ म्याराथन सहितका विभिन्न खेलकुद प्रतियोगिताहरू हुने भएको आइतबार पोखरामा आयोजित पत्रकार सम्मेलनमा जानकारी गराइएको हो। महिलाहरूको लागि 10 किलोमिटर सड़क दौड़ हुने भएको छ। त्यस्तै गरी एनएमए हिमालयन साइक्लिङ प्रतियोगिता हुने भएको छ। उक्त महोत्सव सम्पन्न गर्न करिब 80 लाख खर्च लाग्ने भएको संघले जनाएको छ। सामाजिक आर्थिक धार्मिक सांस्कृतिक पहिचान सहित स्थानीय उद्योग व्यापार व्यवसायलाई प्रवर्धन गर्ने उद्देश्यले तनहुँ उद्योग वाणिज्य संघ दुलेगौंडा बजार इकाइले व्यापारिक सांस्कृतिक कृषि पर्यटकीय विकासको नारा प्रथम शुक्ला गण्डकी महोत्सव अभिभारा भन्ने नाराका साथ प्रथम शुक्ला गण्डकी महोत्सव 2075 शनिबार पत्रकार सम्मेलनको आयोजना गरी जानकारी दिएको छ। पत्रकार सम्मेलनमा दुलेगौंडा बजार इकाई समितिका अध्यक्ष राजु वाग्नीले यस क्षेत्रबाट उत्पादन हुने सामग्रीको पहिचान गरी घरेलु तथा कृषि उत्पादनहरूको बजार प्रबन्धनमा सहयोग पुग्ने स्थानीय वस्तु तथा सेवाहरूको बजार उद्यमी व्यवसायहरूको व्यवसाय सहयोग पुग्ने यस क्षेत्रमा रहेका पर्यटकीय क्षेत्रको पहिचान गर्ने साथै त्यस्ता क्षेत्रको पूर्वाधार विकास गर्ने आदिवासी जनजातिका भाषा धर्म कला र संस्कृतिको संरक्षणमा सहयोगका साथै आन्तरिक तथा बाह्य पर्यटकहरू प्रबन्धन गर्ने यसको मुख्य उद्देश्य रहेको छ। अब खेल समाचार। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा सीएमजी संकट क्लब लिगमा छैटौं जितसँगै दोस्रो स्थानमा उक्लिएको छ। सशस्त्र प्रहरी बलको हलचुक मैदानमा भएको खेलमा संकटाले नेगो टीम एनआरटीलाई 10 गोल अन्तरले पराजित गरेको हो।
पहिलो हाफमा गोल रहित बराबरी खेलेको संकटको लागि खेलको अतिरिक्त समयमा एलन म्यासबेलले गोल गर्दै संकटलाई लिग अङ्क तालिकामा एक स्थान माथि पुर्याएका थिए। खेलमा पटक पटक संकटले एनआरटी विरुद्ध अग्रताको अवसर पाए पनि गोल गर्न नसक्दा कमजोर देखिएको थियो। यससँगै संकटा 18 अङ्कसहित लिगको शीर्ष स्थानमा मलाङ बराबरी पुगे पनि गोलका आधारमा पछाडि परेको हो। यस्तै एनआरटी भने एक लिगको पुछारमा यथावत रहेको छ। सातौं चरणको पहिलो खेलमा नेपाल पुलिस क्लब र हिमालयन शेर्पाले एक एक गोलको बराबरीमा चित्त बुझाएका छन्। हलचोक स्थित सशस्त्र प्रहरीको मैदानमा भएको खेलमा पुलिसले एक गोलको अग्रता जोगाउन सकेन। त्यसो त पुलिसले हिमालयन शेर्पा विरुद्ध सुरुवातदेखि नै पकड बनाएको पुलिसले 31 मिनटमा अग्रता बनाएको थियो। उसका लागि भरत शाहले गोल गर्न सफल भए। उनले तेज तामाङको पासको सदुपयोग गरेका थिए। पहिलो हाफमा एक गोलको अग्रता बनाएको पुलिसले दोस्रो हाफमा पनि निकै राम्रा मौकाहरू पाएको थियो। बराबरीपछि पुलिसले सात खेलबाट 11 अङ्क बनाएको छ भने शेर्पाको पनि समान 11 अङ्क नै भएको छ। अब क्रिकेट तेस्रो संस्करणको एभरेज प्रिमियर लिग इपिएलको उद्घाटन खेलमा विराटनगर वारियर्सले पहिलो खेलमा जित निकालेको छ। केपीपुर स्थित त्रिवेणी क्रिकेट मैदानमा ललितपुर प्याट्रियर्सले दिएको 105 रनको लक्ष्य पछ्याएको विराटनगरले ललितपुरलाई 3 विकेटले पराजित गर्दै सुखद शुरूआत गरेको हो। ललितपुरले टस जितेर पहिले ब्याटिङ गरेको ललितपुरले 20 ओभरमा 9 विकेट गुमाउँदै 104 रन बनाएको थियो। बलिङतर्फ विराटनगरका करण केसी र रे भान डेल मेर्बीले 2-2 विकेट लिएका थिए। 105 रनको लक्ष्य पछ्याएको विराटनगरले एक बल बाँकी हुँदा 7 विकेट गुमाएर लक्ष्य पूरा गर्यो। बलिङतर्फ ललितपुरका गौरव तमोरले पनि 3 तथा सन्दीप लामिछानेले 2 विकेट लिएका थिए। अब अन्तर्राष्ट्रिय समाचार। ब्राजिलमा बैंक लुटपाट गर्न गरिएको आक्रमणमा परेर कम्तीमा 11 जनाको मृत्यु भएको छ। बैंक लुट्नको लागि बन्धक बनाइएका 5 जना सहित 11 जनाको मृत्यु भएको स्थानीय अधिकारीहरूले जनाएका छन्। उत्तर पूर्वी ब्राजिलमा 2 बैंक लुटपाटको योजना बनाउँदै लुटेराहरूले 5 जनालाई बन्धक बनाएका थिए। प्रहरीले लुटेरामाथि गरेको जवाफी कारवाहीमा बन्धक बनाइएका एक नाबालक सहित 5 जना र 6 जना अन्य व्यक्तिको मृत्यु भएको सियारा राज्यको मिलाग्रेस शहरका नगर प्रमुख लिए लसन ल्यान्डिङ्सलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय समाचार माध्यमहरूले जनाएका छन्। मारिनेमा 6 लुटेरा समूहका हुन् यी या प्रहरी अधिकारी हुन् भन्ने खुलाइएको छैन। तर प्रान्तीय गभर्नरका प्रवक्ताले भने घटनामा 6 अधिकृत सहित 12 जनाको मृत्यु भएको बताएका छन्। हामी यिनै समाचार सँगसँगै फेवा समाचारको अन्त्यमा आइपुगेका छौँ। अन्त्यमा समाचारका मुख्य शीर्षक एकपटक फेरि। यातायात क्षेत्रमा अन्त्य भएको एकाधिकार अब नदोहोरिने गृहमन्त्री थापाको भनाई। यातायात क्षेत्रमा देखिएका समस्यालाई एन कानून मार्फत फकाउने प्रतिबद्धता। पोखरा बेस स्थित भलाम खोलामा निर्माण भएको पुलको उद्घाटन। प्रदेशको समग्र विकासको लागि सरकार प्रतिबद्ध भएर काम गरिरहेको मन्त्री बस्नेतको भनाई। सोमबारदेखि पोखरामा हुने अन्तर्राष्ट्रिय पर्वतीय महोत्सवको तयारी पूरा। महोत्सवको अवसरमा हाफ म्याराथन हुने। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा सिएमजी संकट क्लब लिगमा 6 जितसँगै 2 स्थानमा उक्लियो। र ब्राजिलमा बैंक लुटपाट गर्न गरिएको आक्रमणमा परेर कम्तीमा 11 जनाको मृत्यु। हवस् तिनी समाचार सँगसँगै फेवा समाचार अहिलेलाई यही सकिएको छ। बाँकी समाचार र कार्यक्रमको लागि हाम्रो युट्युब च्यानल फेवा टेलिभिजन एचडी र फेसबुक मार्फत पनि हेर्न र सुन्न सक्नुहुनेछ। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। न्यूज डेस्कका सबै सहकर्मी सँगसँगै म शङ्कर बिदा माग्छु। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।